आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्धराजको यो श्रृङ्खलामा। सँगै छु म खेमराज रेग्मी। मानिस एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्दा सहजै ढङ्गबाट यात्रा गर्न सकोस् सकियोस् भन्ने चाहना राख्छ। कहिलेकाहीँ भवितव्य घटनाहरू घट्ने गर्छन्। गन्तव्यमा नपुग्दै मान्छेले आफ्नो जीवन लीला समाप्त गरेका उदाहरणहरू पनि हामी प्रशस्त हुने गर्छौँ। एकातर्फ भवितव्य हुने घटना भए अर्कोतर्फ लापरवाहीले पनि घटना घट्ने गर्छ। यस्तो परिस्थितिमा दुर्घटना जस्तो संवेदनशील विषयमा संयमता कसरी अपनाउने, यसको न्यूनीकरण कसरी गर्ने, यी विविध सन्दर्भ र सँगसँगै अहिलेको परिस्थितिमा बस व्यवसायीहरूको अवस्थालाई लिएर आज हामीले कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ पश्चिम नेपाल बस व्यवसाय प्रालीका सञ्चालक र सँगसँगै आन्तरिक सवारी व्यवस्थापन तथा दुर्घटना न्यूनीकरण कार्यक्रमका संयोजक नारायण प्रसाद घिमिरे। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। हार्दिक स्वागत छ। धन्यवाद। बुद्ध सामुदायिक टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा पनि म पश्चिम नेपाल बस व्यवसाय प्रालीको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। अब विशेष गरी अब यहाँले एउटा महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नुभएको छ कि एकातर्फ पश्चिम नेपाल बस व्यवसाय प्रालीको तपाईँ सञ्चालक, लामो समयदेखि त्यो संस्थासँग जोडिएर यहाँले कार्य गरिराख्नु भएको छ, स्वयं आफू पनि यहाँ व्यवसायी हो, अर्कोतर्फ न्यूनीकरण कसरी गर्न सकिन्छ भनेर तपाईँ बेला बेलामा प्रशिक्षण पनि दिनुहुन्छ र अहिलेको परिस्थिति, जस्ट अहिलेको परिस्थिति के छ खास, म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु। धन्यवाद खेमराजी। अहिलेको सान्दर्भिक विषयलाई लिएर तपाईँले जुन हिसाबले कुरा उठाउनु भएको छ, जुन हिसाबले यहाँ बुद्ध टेलिभिजनमा बोलाएर कुरा राख्ने अवसर दिनुभएको छ, म धन्यवाद पनि दिन चाहन्छु। सर्वप्रथम त हजुरको, हामीले पश्चिम नेपाल बस व्यवसाय सङ्घ हुँदादेखि नै हामीले यो प्रशिक्षण 2066 साल 9 महिना 26 गतेबाट यो आन्तरिक सवारी व्यवस्थापन तथा दुर्घटना न्यूनीकरण कार्यक्रम भनेर हामीले सञ्चालन गर्दै आएका थियौँ र बिचमा अलिकति यो कोभिड भए, देशको परिस्थिति भए, हरेक कारणबाट अलिकति बिचमा रोकिएको पनि थियो। त्यसपछि हामीले निगालेर हेऱ्यौँ, जहिले पनि यातायात व्यवसायहरूलाई, सबैले यातायात व्यवसाय हुन्, यिनीहरू भनेका चाहिँ अब दुर्घटना गर्छन् अथवा चाहिँ यिनीहरूको आफ्नो हिसाबमा चाहिँ अलिक राम्रो छैनन् भन्ने हामीले हेर्ने दृष्टिकोण, यो हामीले आफूले चिर्नुपर्छ भन्ने हामीले लाग्यो। तपाईँ आफै भन्नुहोस्, म आफै भनौँ, या जो पनि हुनुहुन्छ, अहिलेसम्म कसले मेरो छोरो ड्राइभर होस् भनेर, ड्राइभरको काम गर्नुपर्छ भनेर कोही मान्छे तयार भएर आएको मैले भेटेको छैन। जसले पढ्दैन, जसले बदमासी गर्छ, त्यस्तो मान्छेलाई गाडीमा चाहिँ राखिदिनु पऱ्यो, गाडीमा हेल्पर गरेर हिँड्ने, चालक गरेर हिँड्छन् भन्ने किसिमको हाम्रो चाहिँ यो परिस्थिति छ। त्यो परिस्थितिले त्यो कुरा जन्मायो होइन, खास गरी ड्राइभिङ गर्ने व्यक्ति पढे लेखेको हुनुपर्छ, संयमित हुनुपर्छ, जानेको हुनुपर्छ भन्ने हो नि होइन? हो, त्यसलाई पनि जोड्दाखेरि यसलाई राम्रो, अझै सुनमा सुगन्ध हुने थियो। तर हामी कहाँ त्यस्तो नभएर केही काम पाएन भने खलासी गर्ने, ड्राइभर गर्ने, यो आफैमा यो पेसा यसो यति राम्रो पेसा हो कि यसको व्याख्या गरी साध्य छैन। तपाईँ भजन कीर्तनमा जानुहोस् अथवा चाहिँ तपाईँको मन्दिरमा जानुहोस्, यात्रा भ्रमणमा जानुहोस्, त्यही एउटा चालक, त्यही सवारी चलाउने चालकलाई चाहिँ गुरुजी बनेर हामी उहाँको विश्वासमा हिँडियो। कसैको मान्छेको मृत्यु भयो, घाटमा लानु पऱ्यो, त्यही बसमा अथवा चालकहरूको हिसाबमा हामी विश्वास गरेर हिँड्ने हो। यो यति ठुलो संवेदन विषय छ यो चालक, यसलाई हामीले बुझ्ने र बुझाउनेतर्फ राज्य व्यवसायी र बुझ्ने मान्छेहरूमा यसलाई अलिकति हामीले यसरी मिडियाबाटै पनि यसरी खुल्दै गयो भने यसको यथार्थता के हो त, यसको चित्रण गर्न जरुरी छ, यसो सबै बुझ्न जरुरी छ, यसमा राज्य पनि लाग्न जरुरी छ। मलाई गम्भीर विषय तपाईँले उठाइरहँदाखेरि कसैको जीवनलाई बाँच्न सक्ने बनाउने, एक ठाउँबाट अर्को गन्तव्यसँग जाँदाखेरि त बडो कठिन परिस्थितिसँग जुझ्दै जानुपर्छ नि त, जीवन बाँच्ने बनायो, जीवन दियो, जसले जीवन दिन्छ ऊप्रति सकारात्मक धारणा मान्छेले जन्माउन किन सकेन खास, कि हामीले गर्ने व्यवहारको कारणले,
हाम्रो गतिविधिको कारणले त्यो सकारात्मक धारणा नजन्मेन कि या स्वयं व्यक्ति खराब हो जो प्यासेन्जरको रूपमा जाने गर्छ? यसमा हामी सबै पक्षको यसमा जिम्मेवारी हुनु जरुरी छ। त्यसका लागि पश्चिम नेपाल बस सेवा प्रणाली आफ्नो तर्फबाट अघि बढिरहेको छ र के गर्नुपर्छ भन्ने विषयमा हामीले अगाडि बढिरहेका छौँ। यसको सन्दर्भमा राज्यका तर्फबाट अथवा चाहिँ तपाईँको हिँडीबाद यात्रुका तर्फबाट अथवा को जिम्मेवारी हुनुपर्छ भन्ने सन्दर्भमा हामीले यसलाई सबै पक्ष बसेर हामीले प्रशिक्षणमा भनेका छौँ। हामी एउटा ट्राफिक पर्सनल पाँचको चाहिँ ट्राफिक व्यवस्थापन सञ्चालन गर्ने ट्राफिक प्रहरीबाट हामीले परीक्षण गराइरहेका छौँ। सङ्घ सङ्गठन मजदुरहरूका तर्फबाट मजदुरहरूलाई राखेर हामी परीक्षण गराएका छौँ र प्रणालीको तर्फबाट हामीले यसलाई चाहिँ कमसेकम मजदुरहरूलाई पनि मालिक बनाउनुपर्छ भन्ने उद्देश्यसहित पनि हाम्रो उद्देश्य छ। केवल पढाउने र या उहाँहरूको जीविकोपार्जन अथवा भोलि चाहिँ बुढेसकालमा पश्चिम नेपाल बसेवा प्रणालीमा गाडी सञ्चालन गर्दा गर्दा 20 वर्ष 30 वर्ष भयो, उहाँहरू छोडेर जाने बेला भयो, केही छैन। उहाँको तलब के हो, भत्ता के हो, त्यस्तो किसिमको केही छैन। अब यसरी हुँदैन, मजदुर र मालिक एक नभइकन यसलाई अगाडि बढाउन सकिँदैन। यसले चाहिँ एक आपसका पाङ्ग्रा हुन्, रथका पाङ्ग्रा हुन्। त्यसले गर्दा यसमा पनि हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले अहिले सहकारी मार्फत जसले गाडी चलाउनुहुन्छ उहाँहरूलाई पनि हामी सदस्य बनाएर बाहिरै दुर्घटना हुँदै नहोस्, यदि दुर्घटना भयो भने त्यो घरका परिवारले कसरी के खान्छन्, कसले हेर्छ त्यसपछि? त्यसका लागि अहिले हामीले सहकारी सदस्य भएपछि 15 लाख रुपियाँ बिमा, दुर्घटना भयो 5 लाख रुपियाँ, अथवा स्वरोजगार हुनु रहेछ भने अरू 2 लाख रुपियाँ, 22 लाख रुपियाँ। कमसेकम भोलि सन्तति केटाकेटीलाई पनि केही भयो भने पनि गाडी चलाएर भोलि चाहिँ दुर्घटना बाहिर नहोस्, कहिलेकाहीँ दुर्घटनामा भवितव्य पनि हुनसक्छ, लापरवाहीले पनि हुनसक्छ। अहिले तपाईँले उठाउनु भएको छ कुरा, म यो कुरा सम्झिरहेको छु। हामी दुइटै विषयमा छलफल गरौँला, को कसो कति जिम्मेवारी हुने, भवितव्य भनेको के हो, लापरवाही भनेको के हो, र यसका लागि चाहिँ आयोग गठन हुने कि नहुने। अहिलेसम्म तपाईँको कहीँ दुर्घटना भएर चालकको गल्ती नभएका कारणले पनि दुर्घटना भएको कुरामा कहीँबाट चाहिँ चालकलाई गल्ती भएको छैन भने त्यसलाई पुरस्कार गरियो कि गरिएन? भवितव्य नभएर चाहिँ लापरवाही भएको हिसाबले चाहिँ यो कारवाही हो भने चाहिँ यो तपाईँको यो यो कारणले भने चाहिँ त्यो हिसाबले छुट्टिएर कारवाही गरियो कि गरिएन? यसलाई मसिनो गरी केलाउँदै हामी गयौँ भने हामी जहाँ जान खोजेको त्यो गन्तव्यमा पुग्नलाई सबैका क्षेत्रबाट, यो यात्रीको कारणबाट हो, यो बाटोको कारणले हो, यो यान्त्रिक गडबडी हो, यो चालकको हो, यो सडकको हो, के हो नि त, यो कसले हो खोज्ने? यहाँ सरकार छैन, स्थानीय सरकार छैन, प्रदेश सरकार छैन, केन्द्रीय सरकार छैन, व्यवसाय त्यसको लागि कोसँग हातेमालो गरेर के हो गर्नुपर्ने? आजको आवश्यकता के हो? कुनै एकजना मान्छेको मूल्य हुन्छ? एकजना मान्छेको कसैको पनि मूल्य हुन्छ? जबकि बसले 30 जना 40 जना 50 जना मान्छे लिएर हिँडिरहेको छ, उहाँहरूलाई हामीले एउटा चाहिँ पाइलटको रूपमा हामी किन बनाउन सकेका छैन? केही कमी कमजोरीहरू भयो भन्ने हामीले ठानेर जस्तै नारायणजी हामीले एम नियम र आचरणका कुराहरू अलि सिकाएनौँ कि भन्ने खालका प्रश्न पनि समाजमा उठ्ने गर्छ कि? गरिने व्यवहार हुन्छ नि, बोलिने बोली हुन्छ नि, जहाँनिर मधुर बाणी हुन्छ, जहाँनिर सुमधुर व्यवहार हुन्छ, त्यहाँनिर कार्य पनि सिद्धि हुन्छ भन्छन् के? यस विषयमा तपाईँहरू कतिको चनाक हुनुहुन्छ, कतिको तपाईँहरू सचेत हुनुहुन्छ? यस्ता क्रियाले तपाईँहरूलाई कहिले कति पश्चाताप हुन्छ? म त यस्तो यो तपाईँले अहिले सोधे जस्तो कुराहरू म त अझै सार्वजनिक रूपमै बहस गर्नु पायो हुन्थ्यो भन्ने मलाई लाग्छ। म एउटा पश्चिम नेपाल बस सेवा प्रणालीको एउटा दुर्घटना न्यूनीकरण कार्यक्रमको संयोजक अथवा त्यहाँको सञ्चालक भइरहँदा भोलि म त्यहाँ छोडेर म आफू पनि पैदल हिँड्न पर्ने हुन्छ, म पनि बसमा चढेर हिँड्न पर्छ, म सधैँ त्यहाँ होइन भन्ने गरी मैले बुझेको छु। मेरो बुझाइ त्यो हो। आज मलाई चिनेको चालकको हिसाबले अथवा म त्यहाँ सञ्चालकको हिसाबले होइन, म भोलि नागरिक हिसाबले मेरो छोराछोरी पनि बसमा हिँड्छन्, मेरो परिवार पनि बसमा हिँड्छ, अथवा मेरो साथीभाइ हिँड्छन् अनि मै पनि हिँड्छु। र बसमा हिँड्ने भनेको तपाईँको मलाई लाग्छ आजभोलि त नबनाऊ, हिजो सचिवहरूदेखि लिएर मन्त्रीजीहरू हुँदा बेगर
र सबै जान हिँड्ने भनेको यो यात्रुवाहक बस थियो. अहिले अलिकति भिन्दै भयो होला क्षमता भागाको लागि. तर दुर्घटना तपाईँले हेर्नुहुन्छ भने स्कुटीमा बढी भएको छ, मोटरसाइकलमा बढी भएको छ. राता बेलुका गाडी किन दुर्घटना भइरहेका छन्? यिनले दिउँसै मापासै पनि गरेर हिँडे हुन्छन्. केवल लाइन्छ बसलाई मात्रै लाइन्छ, दोष लाउँदा बढी सबैको हेरौँ त कसको प्रतिशत कति भएको छ. र त्यसका लागि अहिले हामीले चालकहरूलाई प्रशिक्षण कुन हिसाबले दिएका छौँ भने यो हामीले त्यस्तो नौलो कुराको प्रशिक्षण दिनु पर्दैन. जो चालकहरूले एउटा क्लास नगरिकन सबै कुरा नगरिकन हेल्पर गरेर त्यो गाडीको टायर खोलेर सबै पुस्दै पऱ्यो बाटोमा, तपाईँको हिजो अस्ति के थियो गाडीको पट्टा भाँचीमा तपाईँको त्यो काठको बिचमा हालेर अनि मुक्की कसेर हिँड्ने हिजोको जमाना थियो. आज त्यस्तो छैन. आज त तपाईँको कहाँ के बिग्रिरहेछ भन्ने कुरा देखाउनु. यो युरो सिक्स आइसक्यो, प्रविधिसँग हिँड्न पनि जरुरी छ. तथापि एउटा चालकले गाडी चलाउने सन्दर्भमा ऊ कतिको चाहिँ सरसफाइ हुनुपर्छ, उसको बोली वचन के हुनुपर्छ, ऊ सिटमा बस्दाखेरि पत्रिनु पर्छ कि पर्दैन, उसले परिचय पत्र लाउनु पर्छ कि पर्दैन, लिएर गएर यात्रुलाई रोकेर चाहिँ खाना खाने ठाउँमा कहीँ त्यो सिङ्गल गाडी बा एउटा मात्रै होटेल नभएर अर्को ठाउँमा राख्नु पर्छ कि पर्दैन, कस्तो खुवाउनु पर्ने हो, त्यसको जवाफदेही त चालकको हो कि होइन. म तपाईँलाई यहीँबाट भन्छु, यो जतिले सुन्नु भएको छ सम्पूर्ण दर्शकहरूलाई, कुनै पनि हाम्रो प्रशिक्षण लिएको चालकले अथवा प्रशिक्षण नलिएको चालकले तपाईँहरूप्रति गरिने व्यवहार जहाँ पातै रोक्ने, खाना खाने बेला होस्, दिशा पिसाबमा होस्, या तपाईँहरूसँग गरिने व्यवहारमा नराम्रो पाउनुभयो भने पश्चिम नेपाल बसे प्रणालीकोमा त एउटा कुरा रह्यो नै, तर 98 570 2147 मेरो मोबाइल नम्बर हो, त्यहीँबाट तपाईँले गरेको तपाईँलाई परेको समस्याको समाधान मैले टेलिफोनबाटै. त्यही नै अहिले हाम्रो के छ भने डिजिटाइजल हिसाबको हामीले कार्ड दिएका छौँ. त्यस कारणले अलिकति हामीलाई त्यो चालक सहचालक र परिचालक जिम्मेवारी कसरी हुन्छन् भन्ने कुरा हिजोको र आजको फरक छ. हिजो के थियो, कार्ड बन्थ्यो, त्यो कार्ड कसले बनाउँथ्यो, कहाँ हुन्थ्यो, को मान्छे थाहा हुन्थ्यो. अहिले तपाईँले मलाई भन्नुभयो भने मेरो मोबाइलमा अहिले हेऱ्यो भने अहिले भर्खरै यो चालक परीक्षण लिएको हो कि होइन, दुर्घटना कतिपल्ट गरेको, दुर्घटना गरेको हो कि होइन, अनि यसको चाहिँ बायोडाटा कहाँको हो, लाइसेन्स नक्कली हो कि सक्कली हो कि, सबै कुरा अहिले हामी बायोडाटामा तुरुन्तै. त्यसले गर्दा उहाँले गल्ती गर्ने बित्तिकै उहाँको हामीले टिप्स रोकिदिन्छौँ, टिप्स रोकेपछि उहाँले काम गर्न पाउनुहुन्न. त्यस कारणले पनि उहाँ बढी जिम्मेवारी हुनपर्ने बाध्यता र एउटा सहकारीमा हुनुहुन्छ, त्यहाँ उहाँको लगानी पनि हुन्छ, लगानी भइसकेपछि भोलि अप्ठ्यारो हुने भयो. यस कारण यी परिस्थितिलाई सबै कुरा समेटेर अब यहाँ जानुपर्छ भन्ने हिसाबले हामी डिजिटल माध्यमबाट हामी अगाडि बढेको हुँदाखेरि हिजोको भन्दा आजको हिसाबमा दुर्घटना पनि कम हामीले पाएका छौँ र हामीले यसलाई व्यवस्थित गरेका छौँ. हामी दावाका साथ भन्छौँ, हामी दावाका साथ भन्छौँ, हामीले मलाई लाग्छ करिब करिब हाम्रो अहिले यो परीक्षण अलि कन्टिन्युस भएपछि पनि दसैँमै हेर्नुहोस् त्यत्रो गाडी चल्यो. हाम्रो एउटा दुर्घटना सुन्नुभयो तपाईँले, ठुलो दुर्घटना छैन. हामीले अलिकति बढी यसलाई कुनै एउटा मान्छेको मूल्य छैन, औषधि खर्च औषधि गर्न सबै कुरा गर्नुभन्दा यसलाई परीक्षण गरेर सबैले सबैसँग जान्ने गराउँदा राम्रो भयो नि त. कसैको ज्यान पनि गएन, दुर्घटना पनि भएन. अब अलिकति एउटा कारण खोजौँ त नारायणजी, कारण के यद्यपि नेपालको भूबनावट हेर्दाखेरि हिमालदेखि पहाडदेखि तराईसम्म उबड खाबडयुक्त जमिन छ र यहाँ बनाइने बाटाहरू वर्षौँसम्म पूर्ण हुँदैनन्. यहाँको काम गर्ने स्टाइल, काम गर्ने तरिकामा जनताहरू परिचित छन् र सँगसँगै सवारी चालकहरूको क्रियालाई पनि जनताले मूल्याङ्कन गरेका छन्। वास्तवमा खास दुर्घटना के कारणले बढी हुँदो रहेछ? तपाईँ त सूक्ष्मतम अध्ययन गर्नुभएको छ नि त. छ, मलाई लाग्छ एकदमै सूक्ष्मतम हिसाबले हेरियो भने, कहीँ भएको दुर्घटनालाई अनुसन्धान गरियो भने बाटोको कारणले, यान्त्रिक कारणले, ड्राइभरको कारणले, मौसमको कारणले धेरै कुराहरू छन्. यसलाई हामी यसै यस्तै गरी नजिकबाट गइयो भने, त्यसको लेखाजोखा राख्दै गइयो भने बल्ल यसको यो निर्मूल होइन कि न्यूनीकरण हुने हो. यो दुर्घटना भने निर्मूल हुँदैन तर न्यूनीकरण हुने हो. तर अहिले हाम्रो यो प्रशिक्षण सुरु भइसकेपछि 66 सालको प्रशिक्षणबाट हामीले प्रशिक्षण गर्नुपर्छ भन्ने किसिमको चाहिँ सुरु भयो र त्यो कार्ड पढेकालाई दिने गरियो कोही कस्तोको हिसाबले, त्यो त्यसलाई चाहिँ कमसेकम त्यो कार्ड हामीसँग खिच्न नसक्ने भएपछि बढी प्रभावकारी हुन सकेन.
तर अहिले हामीले दिने प्रशिक्षण भनेको कस्तो छ भने तपाईँको धेरै कुरा भन्दा पनि अत्यावश्यक कुराहरू सिकाइन्छ। आजभोलि भाषण सुन्न पढ्न भनेपछि मान्छेहरूको कसैको पनि रहर हुँदैन, रहर हुँदैन, त्यो बाध्यताले बस्ने हो। त्यस कारणले हामी के भन्छौँ सुरुमै भने तपाईँहरूलाई यसो यस्तो गरी पढाइन्छ, यति बेर पढाइन्छ, पहिले सबै डाटा त्यो भएपछि मान्छेले के भन्छ म यति बेर बस्ने भन्ने पहिले ऊ प्रिपेयर हुन्छ। ऊ त्यो क्लासमा बस्दा मोबाइल चलाउन पाउँदैन, ऊ वलतिर पल्तिर कुराकानी गर्न पाउँदैन, उसको निद्रा केही छ भने पहिले पानी खानुहोस् यो गर्नुहोस् भने त दुई घन्टा हामी परीक्षण गर्छौँ। हुँदाखेरि भन्दाखेरि के होला, यहाँ दुई घन्टा के पढाइन्छ भन्ने पनि अर्थ हुनसक्छ। केवल एउटा चालकले, यत्रो एक्सपिरियन्स भएको चालकले सामान्य कुरा आफू सिटमा बस्नुभन्दा पहिला हेरेर चारवटा टायर हेरोस्, मोबिल पानी हेरोस्, कमसेकम के छ कसो छ भन्ने किसिमको उसले चाहिँ 10 मिनट 15 मिनट त्यहाँ हेरेर चाहिँ बस्यो भने त केही त भयो। पर पुग्दा चाहिँ तपाईँ टायर पञ्चर बाँच्छ, उता पुग्दा ए यो बिग्रिएछ भन्छ, अर्को बाँच्छ भन्छ भने आखिर तिनै कुरा हुन् नि। तर त्यसलाई हामीले जब भइसकेपछि गर्छौँ भने त्योभन्दा पहिला अगाडि तयार हौ न त। मान्छेलाई के छ भने लागेर आफूले गर्यो भने केही हुन्न भन्ने कुरा छ जस्तो मलाई लाग्दैन। तपाईँलाई कतिको थाहा छ, म 39 सालबाट म आफै हेल्पर हुँदै म गाडीमा हिँडेको मान्छे हुँ 39 सालबाट। आज कति वर्ष भयो, 41 वर्ष होइन, 42 वर्ष भयो होइन। तपाईँ आफै भन्नुहोस्, एउटा गाडीमा 40 जना मान्छे हुन्छन्, ती मान्छे 40 थरीका हुन्छन्। तपाईँले मलाई हिन्दी गीत सुन्न मन लाग्यो भनेर हिन्दी गीत ला भन्नुहुन्छ, अर्कोले भन्छ दोहोरी भन्छ, अर्कोले पप भन्छ, ट्युसहरू छन् भने इङ्ग्लिस सङ भन्छ होइन, इङ्ग्लिस गीत उल्लेख हुन्छ। त्यो विभिन्न थरीका 40 जना मान्छेले, अनि कसैले चाहिँ यो अलिक बढ्ता चाहिँ आवाज आयो भन्छ, कम गर भन्छ, कसैले पछाडिका सुनिएन भन्छ, अनि कोही चाहिँ तपाईँको पैसा तिर्न कसरी नतिर्ने भन्ने हुन्छ, कसैले तिरेर जाम भन्ने हुन्छ। 40 जना मान्छेलाई मोटिभेट गर्न सक्ने क्षमता छ कि छैन, त्यो तपाईँसँग हुनु पऱ्यो। बाक्सा एउटा चाहिँ छतमा भएका बाक्साहरू झोलाहरू कत्न झार्छ कुन कसको भने त्यो त्यति क्षमता राख्न सक्नु पऱ्यो। कतिपय ठाउँमा झोला उस्तै उस्तै हुन्छ, एउटा झोला छोडा अर्को झोला भएर हामीले प्रायः पाएका छौँ, कोहीले खोलेका कोहीले नखोलेका, र फलाना ठाउँमा झारेको भएर 2-5 दिनमा पत्ता लगाएका पनि छौँ, कोही नलगाएका पनि छौँ। जवाबदेता कुरा गर्नु खोज्यो भने चालक हो भने त्यो चालकले मेरो भित्र के पर्छ भने त्यो चालक चाहिँ त्यो परिपक्व हुनु पऱ्यो। सहचालकले सहचालकको काम र कर्तव्य अधिकार के हो मिनिमम जान्नु पऱ्यो। सहचालक, तपाईँको चालक, परिचालक, हामीले कतिपय भेटेका छौँ पछाडिबाट हेल्परले चाहिँ पछाडि भित्तो छ, यता हेरेर ड्याङ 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 गर्दै यसरी हेरिरहेको छ, या आफै आफै परिरहेको छ, त्यस्तो केस छ। यस्तो हुनुहुन्छ, यताबाट हेऱ्यो भने ड्राइभरले देख्छ, यतापट्टि आफूले गर्नु, आफू त्यो गाडीभन्दा बाहिरबाट यता लानु पऱ्यो नि। सामान्य कुराहरू हामी साना साना कुराहरू भन्छौँ होइन, मैले भन्नु भने प्रशिक्षणलाई जोड्न खोजेको मैले, यति घन्टा पढाएर ए पढाएर धेरै पढाएर हुँदै हुँदैन, ऊ त प्र्याक्टिकल गरे मान्छे हो, थ्योरी पढेर आएको हो र। सानैबाटै गाडी धुन चाहिँ गुरु भन्ने, त्यति बेला गुरु भनिन्थ्यो चालकलाई, अहिले भने त त्यो गुरुलाई बसमा सुत्नका लागि बिस्तारा लगाइदिने, के खाने हो कसो गर्ने हो गुरुको खुट्टा माडिदिने हिजोको चलन थियो, आज त्यो कुरा पाइन्छ। त्यो गुरुले काखमा राखेर सिकाउँथ्यो, कोही यहाँ ड्राइभिङ स्कुलहरूबाट सिकेर चाहिँ आएका चालकहरू हिजोका, त्यही उकालो ओह्रालो घुम्टी मोडिङ सब अब यत्न यसो भने त्यो पहिले थाहा हुन्छ। मलाई धन्यै धन्य लाग्छ यहाँबाट तपाईँको पोखरा जाने बाटोमा अलिक राम्ररी हेऱ्यो भने यतिवटा यो कलपट भन्छ होइन, यहाँबाट यहाँसम्म 1-2 गरी हिसाब गरौँ भन्यो भने त्यो हुन्छ नि मान्छेलाई होइन। यस्तो किसिमको हिसाबले जिम्मेवारिताको कुरामा हामीले अलिकति यसलाई बढी फोकसिङ गरेर, र हिजो कन्ट्रोल भएन, अहिले चाहिँ डिजिटाइजल भइसकेपछि अब अलिकति प्यासेन्जर राख्ने सवालमा हामी अलि समय छैनौँ कि, जति गाडीको लोड हो, जति गाडीले धान्नुपर्ने हो, जति सिट हो, त्यो आवश्यकताभन्दा बढी हुलेर लैजाने परिपाटी छ कि। यसको आतुरता प्यासेन्जरको हो या लालच सञ्चालकको हो, यसलाई म के भन्छु भने कसैलाई अरूलाई मात्रै दोष दिन पनि चाहन्न,
मैले कतिवटा उदाहरण तपाईँलाई दिउँ. अस्ति डुमरेमा 28-30 जना एउटा जिपमा दुर्घटना भयो, त्यसको 90% त 95% त चालक लिएर व्यवस्थापन पक्षले पनि लिनुपर्छ. तर 2-5% मान्छे अड्दै नट्ने पनि सबै नए पनि यो भए पनि भनेर चाहिँ यो एउटा मात्रै जान्छ भनेर जुन झुल्लिने प्रवृत्ति छ नि, केही दोष त लिनु पऱ्यो नि. कोही बस्नै मिलेको छैन, अटेकै छैन, केही छैन, होइन. यसै त एउटा कुरा भने, अर्को कुरा तपाईँले भने चाहिँ के होइन भने, तपाईँहरूमा कहिले चेक गर्न जाने, को लिएर जाने, जाउँ होइन, एक दिन दिनभरि बसौँ, कति गाडी भरि आउँदो रहेछन्, कति गाडी खाली आउँदो रहेछन्, र कतिपय गाडीहरू हामीले जान्नपर्ने कुरा के छ भने, बिहानको पिक आवर भयो भने, बुटो लाउने भयो भने 9 बजेबाट 10:30-11 बजेसम्म अलि भिड हुनसक्छ, साँझ पख 3 बजेबाट 5 बजेसम्म भिड हुनसक्छ, दिउँसोमा हुँदै होइन. अब यस्तो विषयमा तपाईँको यो मार्फत मैले के भन्न पनि चाहन्छु भने, यदि राज्य निकायका कोही साथीहरू हुनुहुन्छ भने, स्थानीय सरकारका, प्रदेश सरकारका र ट्राफिक प्रहरीमा अथवा डिआई साहबलाई पनि म भन्न चाहन्छु, अस्ति हामी सँगै बसेर परीक्षण पनि हाम्रो 11 गते परीक्षण पनि भएको थियो, सम्मो बाटोमा 9 बजेदेखि 11 बजेसम्म चाहिँ विद्यार्थी अथवा अरू मान्छे भिड हुने सवालमा मैले कानुन मिचेर यसो गर्छु भन्न चाहिँ खोजेको होइन, तथापि यसो भने त्यो नलिनुहोस्, तपाईँको काउसोतीमा तपाईँको सदरमुकाम छ, आरुङ खोलाबाट चोरमाराबाट चाहिँ जाने मान्छेहरू चाहिँ उभिँदैन, यस्तो ठाउँमा चाहिँ ट्राफिक व्यवस्थापन चाहिँ पैसा लिएर पैसा काट्ने रसिद काट्ने नाममा गाडीवाला धेरै झन्झटिल छ, कसले सुन्छ गाडीवाला कुरा, त्यो मान्छेलाई नलैजानुहोस् अफिस टाइम छ, लैजानुहोस् त्यहाँ बसेर चाहिँ ओ टोणमा लुकेर चाहिँ जरिमाना गर्ने सिस्टम छ, यस्तो पनि हुनुहुन्छ. केही कमी कमजोरी हाम्रो गाडीवालाको भएको छैन, स्टाफको छ, सबै छ, राम्रो छ, म भन्दिनँ, त्यसलाई हामी सुधारेका छौँ, सुधार्छौँ. हामीलाई मैले अहिले पनि भने, हिजोको जस्तो छैन अहिले, अहिले भर्खरै मैले गाडी मालिकहरूलाई तलब नदिने गाडी मालिकलाई पनि, मजदुरहरूलाई चाहिँ कमसेकम पनि टिसु रोक्नुपर्छ भन्नु भने किन रोक्ने, तपाईँले के गर्नुभयो, उहाँको हो कि होइन, कमी कमजोर जसको त्यसको फल्ना भनेर हामीले त्यस्तो किसिम नगरी मैले हाम्रो गाडी मालिकज्यूहरूलाई पनि कारवाही मसँग छ, हेर्नुहोस् म तपाईँलाई देखाइदिन्छु, सबै अनुशासित बस्नुपर्छ, गाडी मालिक भए पनि मिठो बोल्नु पऱ्यो, व्यवहार त्यस्तै हुनु पऱ्यो, यो भनेको एक्लै चलाएर कसैले सुधारेर सुध्रिँदैन, हामी सबैले सुध्रिनुपर्छ भन्ने गरी गयौँ भने यो सुध्रिन्छ. अब तपाईँ आफै भन्नुहोस्, बिहानमा मर्निङ वाक चाहिँ यो हाइवे बाटोमा हिँड्ने हो त, तपाईँले नारायणभन्दा यतापट्टि 4-5 जना मान्छे चाहिँ बाटा हिँडेको चाहिँ यात्रुहरू बसले ठक्कर दियो, बिहानको मर्निङ वाक चाहिँ त हाइवेमा हिँड्ने हो र भने हामी कि हामी कस्तो छौँ भन्नु खोजेँ मैले. अनि दोष अर्कालाई मात्रै लाग्यो भएन, हाम्रै कमजोरीले हामी शिकार भइरहेका छौँ दुर्घटनाको भन्ने तर्क यहाँ भयो, त्यो पनि हो मेरो. पैदल यात्री छो त्यो कहाँ हो क्रसिङ गर्ने छैन, अन्तर गरिरहेको छ, उसले छोड्नेवाला छैन, सिक्न त त्यसले पनि पऱ्यो, बाटामा विश्वास सुकाउनु भएन, पक्षले ध्यान दिनु पऱ्यो के, जसले व्यवसायी ढङ्गबाट गाडी सवारी साधनहरू चलाइरहेका छन्, अर्कोतर्फ ट्राफिक व्यवस्थापन गर्ने प्रहरीको भूमिका, अर्कोतर्फ स्वयं प्यासेन्जर, स्थानीय सरकारले भूमिका राम्रो नखेल्ने हो भने त दुर्घटना भइहाल्छ नि, एउटा जोगाड जोगिन्छ, छिनभरमा हुने हो, म दुर्घटना गर्छु कसले गरे हुन्छ, तपाईँको सहयोग कमाउँदाखेरि यति सानो कुराले हुन्छ, त्यस्तो विषयमा त नटेरेर त भएन नि त, त्यसले गर्दा कसैले दोष लाउने भन्दा पनि हामी सबै आफ्नो हिसाबले विगतभन्दा वर्तमान सुध्रिएको हो, धेरै सुध्रिएको हो, दुर्घटनाकै हिसाबले भन्नु पर्ला र हिजोका आजका बोलीका हिसाबले भन्नु पर्ला, हिजो र आजका चाहिँ तपाईँको सवारी साधनका हिसाबले भन्नु पर्ला, होइन के हो आउनुहोस् न, त्यो हो हाम्रो 15-20%
कम्तीमा हाम्रो प्रालीको रणनीति के छ खास यी विषयहरूलाई अझै व्यवस्थित गर्नका निम्ति अझै सँगै सही ढङ्गबाट लैजानका निम्ति योजनामा त तर्जुमा त गर्नुभयो होला छ के छ खास हामीले प्रशिक्षण दिइरहेका छौँ प्रशिक्षण सकिएको छैन प्रशिक्षण सक्छौँ हामी चारै नाकामा चारैतिर हामी तपाईँहरूलाई पत्रकारलाई ट्राफिकलाई मजदुरका साथीहरूलाई हामी बसेर हामी चारै नाकामा चेक गर्न जान्छौँ प्रशिक्षण लिएको चालक सहचालक परिचालक हो कि होइन र उसले गरिएका व्यवहार त्यहाँ सिधै हामी त्यहीँ सोध्नेछौँ र त्यसपछि मात्रै नभएर अहिले हाम्रो प्लान चाहिँ समय अलिकति लाग्ला खाना खानीको सन्दर्भमा सबभन्दा गुनासो अहिले यात्रुको खाना खाने सन्दर्भमा सिङ्गल ठाउँमा लगेर राख्ने खाना खाना आइसकेपछि त्यहाँ त्यसपछि थपको पनि नदिने स्टाफले अथवा चालकले चाहिँ पैसा लिने भन्ने हामीलाई सबैभन्दा ठुलो गुनासो छ त्यसको बारेमा हामीले अलिक क्लास चलाइसकेका छौँ हाम्रो चाहना के हो भने पूर्व पश्चिम उत्तर दक्षिण जहाँ जहाँ हाम्रा गाडी चलाउनु को कोले ए होटलसँग एग्रिमेन्ट गर्ने हो हामी त्यहाँ फोन नम्बर राख्छौँ हामीले यहाँबाट तर अहिलेसम्म त नारायणजी चालकलाई जहानेर मन पर्यो जहानेर केही न केही आउँछ त्यो ठाउँमै लगेर रोक्ने परिपाटी छ भन्ने खालको कुरा उठ्छ कि छ भन्ने उठ्छ होइन मैले भने हजुरले भएन मैले भने नि पहिला यस्तो छ त्यस कारण यसलाई सुधार्नुपर्छ मैले भने तपाईँ हामीले यत्रो वर्षसम्म यो क्रिया चलिरहेको थियो कि जुन खालको क्रिया मौलाइरहेको थियो तपाईँहरू त्यसलाई चाहिँ अलिकति नियन्त्रण गर्ने निकाय पनि हो त्यसमा हामीले चेष्टा र ध्यान पुर्याउन किन सकेनौँ खास होइन यहाँनिर छ कि खास तपाईँले ल्याउन खोजेको कुरालाई जहाँ समस्या त्यहाँ समाधान हो समस्या कहाँ छ भन्दा खोज्ने कुरा एउटा कुरा रह्यो होइन तर समस्या आइसकेपछि समाधानतिर लाग्नु पऱ्यो मैले अहिले तपाईँलाई के भनेको थिएँ भने यस्तो यस्तो परिस्थिति भएर हामीले यसलाई योजनामा राखेको छौँ मैले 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 उछुनिएको थिएँ अहिले तपाईँलाई र अर्को कुरा मैले के भनेको थिएँ त्यो गाडीमा हामी सधैँ गाडी मालिक र हामी पश्चिम नेपाल बसेर प्रणालीको सञ्चालक र पदाधिकारी मात्रै होइन हामी बाहिरी बनेर पनि हेर्नुपर्छ म कतिपटक त तपाईँको मास लाएर गाडीमा म आफै हिँड्छु उसले गरेको व्यवहार म आफै चेक गर्छु चाहे खाना खाने कुरा होला चाहे तपाईँ उनको बिहेभियर होला चाहे गाडी रोक्ने कुरा होला त्यसले गर्दा तपाईँले भने चाहिँ नभएका होइनन् हामीलाई पनि त्यो कुराहरू पाच्य भएन मिल्यो भने हामी पनि बस्यौँ हिँड्छौँ त्यहाँ गएर गर्ने व्यवहार खाना खाने दिने व्यवहार गाडीमा स्टाफले गर्ने व्यवहार त्यस कारणले जे जे कमी कमीहरू छन् त्यसलाई हामी पोइन्टेड गरेका छौँ र यसलाई अगाडि बढाउने हामी कोसिस गरेका छौँ र यो तपाईँलाई कुराभन्दा व्यवहारमा हामी देखाउन चाहन्छौँ अब अलिकति व्यवसायको अवस्थाको बारेमा चर्चा गरौँ न के छ अवस्था अब कोभिडले थिलो थिलो भएर अहिले अलिकति केही चल्ने अवस्था छ तेलको बारेमा मैले तपाईँलाई भन्नु पर्दैन कहिले चर्या छ कहिले झर्या छ केही उस छैन मोटर पार्ट्सको बारेमा कति महँगी बढिया छ त्यो पनि छैन होइन अब तेलको उतार चढावमा तेलको सन्दर्भमा वैज्ञानिक हिसाबले भाडा चाहिँ तय भएको छ त्यसको विषय चाहिँ ठिकै होला र हाम्रो कुरा के हो भने कहीँ बसेर हामीमा भएको कमी कमजोरी जे छन् बहसै गरेर तर गाडीवाला यस्तो हुन् भन्ने गरी कसैले नभनेर त्यो ठाउँमा आफै पनि आएर हेर्ने हो भने अझ सजिलो हुन्थ्यो बुझिदिए हुन्थ्यो हामीले हाम्रो तर्फबाट गर्ने सन्दर्भमा व्यवसाय बेगर अर्को भएर पनि हामी हुनु हेर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो हामी जनताका सन्दर्भमा अनि गएर हामीले सामाजिक क्षेत्रका सन्दर्भमा हामी पनि सामाजिक प्राणी हौँ हामी अस्ति भर्खरै हाम्रो चाहिँ अधिवेशनमा मन्दिरलाई सामुदायिक विद्यालयलाई छात्रवृत्ति एउटा दलित भाइ र बहिनीले पढ्न नसकेनन् भन्ने आयो हामीलाई चिठी आयो हाम्रो दमकुडा माविबाट अनि हामीले त्यहाँ कति लाग्छ भनेको एक वर्षको फिस 51,000 लाग्छ भन्ने कुरा हो बच्चा राम्रो हुनु पऱ्यो पढाउनु होइन यहाँ मन्दिरहरूमा चाहिँ हाम्रो पूर्व अध्यक्षहरूको अक्षय कोष लगायत हामीले गरेका छौँ सामाजिक क्षेत्रमा हामीले चाहिँ अब अलिकति यो गाई उसमा चाहिँ दाना दिनुपर्छ भने हामीले हाम्रो आफ्नो भत्ताबाट हामी तयार गरेका छौँ तर हामीलाई हेर्दिन भएन कि यी यातायात व्यवसाय मात्रै हुन् अहिले नेपालमा लाग्ने गर्ने एउटा आरोप छ कि खास नारायणजी
कुनै पनि व्यावसायिक सङ्घ सङ्गठनहरु चाहे त्यो प्राली होस् चाहे त्यो सङ्घ होस् चाहे त्यो संस्था होस् राजनीतिक छत्रछायाबाट मुक्त हुन सकेनन् काहीँ न काहीँ कतैसँग जोडिएर क्रिया गरिरहेका हुन्छन् भन्ने आरोप छ अब ठेट जवाफ पाउन खास होइन तपाईँलाई ठेट जवाफ त मैले दिनै पर्दैन नि हामी चाहिँ अब हामीलाई कुन पार्टीका मान्छे भन्नुहुन्छ यातायात व्यवसायलाई यातायात व्यवसायलाई कुन पार्टीका मान्छे भन्नुहुन्छ हामी समग्र म व्यक्तिगत मात्रै नभए हामी यातायात व्यवसायलाई कुन पार्टी भनेर चिन्नुहुन्छ तपाईँहरूले चिन्दा जसको बढी सङ्गठन जसको बढी सदस्य बढी छ उसैले प्लेयर लैजाने परिपाटी देखियो भन्छन् होइन जस्तै भन्नु न होइन अब मैले तपाईँलाई कहाँनिर जोड्न खोजेको भने यातायात व्यवसायलाई सेन्डिकेटधारी भनियो हो कम्पनीमा जानुपर्छ भनियो कम्पनीमा जानभन्दा पहिला के गर्ने हो कम्पनीमा गएर के फाइदा हुने हो के घाटा हुने हो सरकारलाई के फाइदा हुने हो कसैलाई के हुने भने के आयो तर स्वीकार्नु भयो तपाईँले भनेको ठाउँमा आएँ म तपाईँले पार्टीको हिसाबमा तपाईँ पार्टी भएर यो सरकारसँग मिलेर चाहिँ तपाईँहरूले आफ्नो हैकम चलाउनुहुन्छ भन्ने भाव ल्याउनु खोज्नु भएको तपाईँले म त्यो बुझ्छु तर नेकपा एमाले हुँदाखेरि कम्पनीमा रूपान्तरित भयो त्यसपछि सरकार नेपाली काङ्ग्रेसको भयो त्यसपछि सरकार नेकपा माओवादीको भयो त्यसपछि सरकार जोइन्टली छ अनि हाम्रो कोसँग वर्चस्व रहेछ कसले गर्यो त हामीलाई र कम्पनीमा गइसकिएपछि कम्पनीमा गएर के भयो कम्पनीमा गएर दुर्घटना भएपछि मान्छेहरू उपचार पाएन तपाईँले सुन्नुभयो होला दुई तिन ठाउँका दुर्घटनामा मान्छे चाहिँ तपाईँको बाह्रजनाको बिमा गरेका अट्ठाइसजना भए बाह्रजनाको बिमा पाएपछि अहिले बिमा पाउने भएन उपचारको सन्दर्भमा हिजो चाहिँ हामी सँगमा हुँदाखेरि सबै गर्थ्यौँ कम्पनीको हिसाबमा चाहिँ अथवा 3 लाखसम्म गर्ने भएर भनेको छ सरकारले नीति छैन उपचारको पैसा मान्छेले राम्रो ठाउँमा लान सकेन उपचारको पैसा पाएको छैन मृत्यु भएको मान्छे धेरै भएर त्यो पैसा पाएको छैन होइन हरिबिजोग भन्दा अर्को के भयो कम्पनीमा गएर भन्नुहोस् आउनुहोस् न बहस गरौँ तपाईँले भन्नुहुन्थ्यो सरकारलाई आफ्नो हिसाबमा लिनुहुन्छ यातायात व्यवसायले भन्न खोज्नु भएको थियो सबै सरकार सबैका चले सबैका आफ्ना स्वार्थ छन् के स्वार्थसँग जोडिएर कार्य गर्ने परिपाटी नेपालमा विकास भयो त्यो सत्य हो मैले यो कुरा जोड्न खोजेको त्यो सत्य हो जसले गरेको भए पनि जहाँ गरिए पनि जनताको पक्षमा पनि केही सोचिनुपर्छ भोलि नागरिक हिसाबमा हामी हेरिनुपर्छ र यहाँ हुने एउटा चाहिँ तपाईँको यातायात व्यवसाय जसले 5-7 लाख रुपियाँ 8-10 लाख रुपियाँ ऋण खोजेर अथवा चाहिँ 10-20 लाख रुपियाँ खोजेर ऋण लिएर यहीँको पैसा यहीँ आफै काम गरिरहेको छ बाहिरको मान्छे त एउटा प्रश्न नारायणजी तपाईँलाई मेरो खास गरी जति हामीले बस अथवा सवारी साधन राखेर समस्याको समाधान हुन्थ्यो त्योभन्दा बढी सङ्ख्या राख्नुपर्ने जरुरी छ कति मिठो कुरा गर्नुभयो यो पत्रकारिता मात्रै नभएर तपाईँले यो स्थानीय सरकार प्रदेश सरकार तपाईँहरू सचिव हुनुपर्ने मान्छे हाम्रो भनाइ के हो भने आवश्यकता कति हो यहाँ यात्रु कति छन् मोटामोटी जिस लियो भने कहाँको कति कति भन्न सकिन्छ नि त खोज्यो भने यहाँको आवश्यकता कति हो कहाँको आवश्यकता कति हो अनि यहाँ कर बुझाएर बाहिरको विदेशी गाडी लिएर आएर यहाँ के फाइदा छ के फाइदा छ हामीले भनेका छौँ यात्रुको आवश्यकता आधारमा कति सवारी साधन चाहियो त्यो हिसाबले चाहिँ यसको व्यवस्थापन गरौँ भने हामीले बारम्बार प्रदेश सरकारलाई भनेका छौँ स्थानीय सरकारसँग हाम्रो भनाइ छ हाम्रो चाहना होइन सरकारले सुनेन भन्ने कुरा हो कयौँ गाडीहरू चाहिँ तपाईँको थन्किएर बसिरहेको हुन्छ पालो नपाएर के अर्थ छ भन्नु न लिएर आएर राखेर बाहिरको गाडी लिएर आएर यहाँ चाहिँ तपाईँ यहाँ जुन देशमा सियो बन्दैन सबै गाडी भित्रिएका छन् यहाँको आवश्यकता कति हो छैन अनि हुन्छ विकास व्यवसायलाई पनि आवश्यकता के हो खरिद गर्दा राम्रो हुन्छ भन्न
भनेर सोच किन आउँदैन? होइन, यो त तपाईँले के देख्नु भयो भने अझ यो त यो एयरपोर्ट बन्द भयो, होटेल कति बने होइन होला भनेर भने अब होइन होइन देख्नु भयो नि, एक ठाउँमै परेन, हरेक ठाउँमा हाम्रो चाहिँ कहाँ के छैन त्यसलाई मैले आफ्नो हिसाबले राम्रो गरी गरेर हुन्छ कि हुँदैन हेरिँदैन झ्याप्पै त्यसलाई चाहिँ तपाईँ आँटिहाल्ने परिपाटी। तर एउटा कुरा के हो भने राम्रो गरी मैले गर्छु भनेर गऱ्यो भने जे गरे पनि हुन्छ, लगनशीलता समय पर्खिन सक्नु पऱ्यो, क्षमता हुनु पऱ्यो। तर हामीलाई तुरुन्तै फलनाले कमा, त्यसले कति वर्ष लाएर कमा, के गरी कमा, के छ भन्ने त्यसको विश्लेषण नगरिकन फलना त गाडी चढ्यो। त्यस अगाडि कति वर्ष लाएको थियो, कस कसरी प्लान गरेर हिँडेको थियो, यो हामी कसैले पनि हेर्दैनौँ। आज भर्खर होटल एउटाले कमाऊ त्यहीँ देखाएको छ, एउटाले गाडी किन्यो त्यहीँ देखाएको छ, अर्को चाहिँ फ्यान्सी पसल चोर्यो त्यहीँ देखिएको छ। विश्लेष देखावटी व्यापार, देखावटी व्यापार भयो हामी कहाँ, म भित्र फर्कन सकेनौँ। मैले यसरी हिँड्यो भएर हामीलाई छिटो चाहिएको छ। एउटा तपाईँको चिया पसलमा जानुहोस्, सुन्धाराको चिया पसल हामी चिया खान किन जान्छौँ, अथवा यहीँ भएको फलाना ठाउँमा चिया खान किन जान्छौँ, फलाना ठाउँको एउटा राम्रो होटलमा अथवा के चाहिँ त्यहाँ किन पुग्छौँ, कति खर्च गरेर कति गाडी चढेर जान्छौँ हामी? त्यसभित्र आफ्नो पन लुकिया छ, उसको क्षमता लुकिया छ, उसले कति वर्ष लाएर गरेको छ, अनि ओल त्रिपल्ली त्यहाँ खोलेर मैले पनि त्यस्तै गर्छु भने हुन्छ र? बडो विडम्बना छ नारायणजी। अब तपाईँ दुर्घटना न्यूनीकरणकै लागि जिम्मेवार भएर काम गरिराख्नु भएको छ, खास गरी जति जति तपाईँहरू प्रशिक्षण दिनुहुन्छ नि, तपाईँको प्रशिक्षण दिने शैलीलाई पनि म नजिकबाट निहालिहाल्छु कुनै बेला, सुझाव दिनुहोस्। र सँगै तपाईँ प्रशिक्षण दिइरहँदाखेरि ती प्रशिक्षार्थी चालक सहचालक लगायत जो बस्छन् उनीहरूमा साँच्चै परिवर्तन आएको देख्नुहुन्छ तपाईँको नजरले? तपाईँहरूमा यतिकै छड्के जाऊँ न, प्रशिक्षण लिएको नलिएको एकचोटि छड्के जाऊँ, सायद तपाईँ एकचोटि हाम्रो प्रशिक्षणमा आउनु भएको छ, म तपाईँलाई हेरिरहेको छु। मैले त्यो प्रशिक्षणै तपाईँ कस्तो त्यो साइलेन्ट हिसाबमा एउटा चालक सहचालक परिचालकहरू त्यसरी बस्छन् भन्ने तपाईँलाई विश्वास थियो? मर्यादित बने मैले देख्दाखेरि, समयमित बनाउनु भयो हलभित्र। मैले भन्न खोजेको कुरा के हो भने हलभित्र समयमित बनाउनु भयो, ती व्यवहारिक रूपमा उनीहरूले उतार्छ उतार्दैन भन्ने कुरा चिन्ताको विषय हो कि खास? मैले यहीँ जोड्न खोजेको तपाईँलाई, मैले तपाईँलाई यहीँ जोड्न खोजेको, त्यो प्रशिक्षण लिएका मान्छे तपाईँमा यतिकै छड्के जाउँ, तपाईँले व्यवहार फरक पाउनु चाहिँ पाउनुहुन्न, बोलीमा व्यवहारमा, म त्यो कुरा हेर्न खोजेको हो। त्यसको लागि अभ्यासको लागि फिल्डमै जानु पऱ्यो भन्ने तर्क होइन त्यो, तपाईँलाई तपाईँलाई विश्वास छैन, नभए मलाई के विश्वास छ भने दावाका साथ म के भन्न सक्छु भने अहिलेको हिसाबमा मैले प्र्याक्टिकल हिसाबले यात्रुका लागि झगडा गर्ने अगाडि पछाडि बोली व्यवहारमा त्यस्तै भेटिने हरेक कुरो त्यहाँभित्र पनि त कमसेकम तपाईँ बोरामा आलु त कुहेका हुन्छन् नि सर, तर त्यो झिक्ने कोसिस हामी झिकिरहेका छौँ। अस्तिको प्रशिक्षणबाटै मैले चाहिँ चारजना मान्छेलाई मैले निकालेँ, त्यो देखेपछि त अरू चाहिँ कुहिन हुन्न भन्ने त होला नि त, त्यहीँबाटै तपाईँ यता आउँछ भने अगाडि आएर उहाँको कपाल काटेका थिएन, उहाँको बोली चाहिँ चर्को थियो, यहाँ अनुशासित नहुने तपाईँ हुँदैन, मैले रोक्दिएँ। मलाई अप्ठ्यारो छ किन कडै हिसाब नभइकन चल्दैन, नरमले यो चाहिँ चल्दैन, किनभने हामी त्यो संस्कारबाट आएको छैन, त्यो संस्कार हामी लानुपर्नेछ। हिजो हामी चिच्याएर झगडा गरेर अनि मात्र सेवन गरेर गरेर यसरी चलेको थियो यस्तै भन्ने थियो नि त, र त्यस्तो अहिले एकैचोटि के परिवर्तन हुन्छ भन्ने तपाईँलाई जिज्ञासा हो, तपाईँले खोजेको यहाँनिर जस्तो मलाई लाग्छ। अब करिब करिब अन्त्यमा छौँ नारायण, एकदम करिब करिब अन्त्यमा छौँ। वास्तवमा एउटा जिम्मेवार व्यक्ति भएर काम गरिराख्नु भएको छ, निचोडमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत जे तपाईँले जिम्मेवारी वहन गर्नुभएको छ, जुन जुन सरकारवाला निकाय छन् तपाईँ निचोडमा के भन्नुहुन्छ? होइन, म त यो अभियानलाई दृढताका साथ म कति सक्छु होइन म यो छोड्नेवाला छैन, के सुधार हुन्छ त्यसको टिपोर्ट गर्ने पक्षमा छु, र मलाई जुन हिसाबले यहाँको ट्राफिक प्रहरीबाट जुन सहयोग भएको छ, मजदुर सङ्घ संगठनबाट सहयोग भएको छ, मिडियाकर्मीहरूबाट सहयोग भएको छ, तपाईँहरूले भन्नुहोस् हिजोको के थियो र आज गएर तपाईँले देख्ने अथवा तपाईँले बाटा भेट्ने कुरै भन्नुहोस् न,
तपाईँहरूका फोन हामीलाई पहिला कति आउँथ्यो अहिले कति आउँछन्? यात्रुका फोन पहिला कति आउँथ्यो अहिले कति आउँछन्? र आउँदा आउँदै हामीले कारवाही गऱ्यौँ कि गऱ्यौँ भन्ने कुरा आउनु सबै रेकर्ड मसँग यति फाइल चाहिँ मसँग। त्यस कारणले पनि कहीँ सुन्ने बित्तिकै यहीँबाट डिजिटाइजल माध्यम भएको कारणले मैले गर्न सक्छु भने दावा के हो भन्ने होला तपाईँलाई। मसँगको दावा के हो भने त्यो मान्छे खराब भयो भने त्यो मान्छेका बारेमा मैले छोडिदिनु। पश्चिम नेपाल त भयो भयो, त्योभन्दा अन्त्यकै चलाउनु जाने भए त्यो संस्था नचिनेको छैन। त्यति गर्दा पनि भएन भने बरु ट्राफिक प्रहरी डिआई साहबदेखि लिएर आई साहबसँग कुरा गर्नुपर्छ भने गलत मान्छे र मापासे लापासे होइन, अनि गलत मान्छेहरूलाई हामी सबै खोज्नुपर्छ। मैले लापासे पनि किट ट्राफिक प्रहरीकाले हामीले दिएर कोही त्यस्तो किसिमको आयो भने मैले त्यही पनि यसो हेरेर आँखा अथवा अरू केही भेटियो भने तुरन्तै मेरो कर्मचारी पठाएर त्यस्तो पनि मैले भेटाएँ। तपाईँलाई यो कुरा भन्नु हुने कि नहुने भने यही त हो त, खोज्ने यही होइन र गरे यही होइन प्रक्रिया। ठिक छ, जे कार्यमा तपाईँ लागिराख्नु भएको छ सफलता मिलोस् शुभकामना। होइन, तपाईँले बोलाउनु भयो यसरी यसलाई हामी अगाडि बढौँ, हातेमालो गरेर जाउँ। सबै ट्राफिक प्रहरी मजदुर साथीहरू मिडियाहरू पैदल हिँड्ने यात्रुहरू स्थानीय सरकार प्रदेश सरकार केन्द्रीय सरकार सबै मिलेर यसलाई चाहिँ दुर्घटना न्यूनीकरण हामी लागौँ। हामी अवश्य भाषणको कुरा भन्दा पनि हामी कसले कति कति गऱ्यौँ समीक्षा गर्दै अगाडि बढ्दै जाउँ। मलाई लाग्छ अगाडि बढेपछि यो न्यूनीकरण हुने हो, अन्त्य चाहिँ यसको सम्भावना देखिँदैन। तर न्यूनीकरण गर्न सक्छौँ भन्ने कुरामा दावाका साथ हामी लाग्यौँ भने म होइन हामीबाट भयो भने यो पक्कै पनि पश्चिम नेपाल बसेर प्राली यसको खोज मुलुकमा छ। तपाईँहरूका सुझावहरू दिनुहोस्, हामी के गर्दाखेरि यात्रु मैत्री बन्छ भन्ने कुरामा हामी जहिले पनि तयार हुनुहुन्छ, तयार छौँ। हामीलाई जानकारी मात्रै पाउनु दिनुभयो भने हामी गर्छौँ। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद जुन हिसाबले बोलाउनु भयो खेमरा सर। यसै गरी हामी फेरि फेरि पनि यो समीक्षा पनि कति भए सँगै हिँडेर हामी गरौँ, बोलाएर आफ्ना कुराहरू राख्ने अवसर दिनु। यहाँलाई विशेष धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ पश्चिम नेपाल बस व्यवसाय प्रालीका सञ्चालक र सँगसँगै आन्तरिक सवारी व्यवस्थापन तथा दुर्घटना न्यूनीकरण कार्यक्रमका संयोजक नारायण प्रसाद घिमिरेसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार।